कोरोना महामारीको बेलामा राजा ज्ञानेन्द्रले 2 करोड रुपियाँ राज्यलाई सरकारलाई सहयोग गर्नुभयो। तर राजा ज्ञानेन्द्रलाई गाली गर्ने गणतन्त्रवादी राजनीतिक दलको कुन चाहिँ अध्यक्षले या कुन चाहिँ उपाध्यक्षले या कुन चाहिँ महासचिवले या कुन चाहिँ मन्त्री खाइरहेको सांसद खाइरहेको नेताले गोजीबाट पैसा निकालेर चाहिँ राज्य कोषमा चाहिँ कलेक्ट गर्यो त। अझ तपाईको केही समय पछाडि अझ भारी मात्रामा अझ राम्रा अझ चाहिँ खारिएका मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको तपाईहरुले देख्नुहुनेछ। खोतल्दै गयो भने प्रत्येक पार्टीमा राष्ट्रियतावादी चिन्तन भएका मान्छेहरू छन्, राजा पनि चाहिन्छ, धर्म संस्कृति पनि चाहिन्छ भन्नेहरू छन्। यदि हाम्रो कुरा जनताले पत्याउँछ भने त हामी त यो जनजाति नेतृत्वलाई नै प्रधानमन्त्री बनाउनु पर्छ पनि भनिरहेका छौँ। अहिलेका पार्टी अध्यक्षहरू मध्येको सबैभन्दा क्यापेबल, सबैभन्दा सक्षम, सबैभन्दा निरोगी, स्वास्थ्यको हिसाबले पनि राम्रो, सबैभन्दा इमानदार, अहिलेसम्म कुनै कलङ्क नलागेको व्यक्ति उहाँ नै हो। एउटा जनजातिको छोराले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा देख्ने कि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको रूपमा देख्ने कि? नत्र एमसीसी गलत, शेरबहादुर देउवा चाहिँ ठिक भन्ने कुरो चल्दैन क्या। अब त्यो राष्ट्रघात हो क्या। नागरिकता विधेयक चाहिँ गलत छ, तर अब चाहिँ हाम्रो पार्टीले ल्याएको हुनाले यसलाई चाहिँ हामीले ठिक मान्नुपर्छ, यसको चाहिँ विरोध गर्नुहुन्न भन्ने हो भने त्यसो भए देश डुबेको हेर्न पनि त तयार हुनु पर्यो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको विश्वास मरेको छैन क्या। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीको लागि राप्रपाका युवा नेता अभिषेक जोशीजी हुनुहुन्छ। स्वागत छ सर यहाँ। जय शम्भु हजुर। यति बेला चुनावको माहौल जुन तातेको अवस्था छ, चुनाव घोषणा भइसकेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो समयको गतिविधिहरू हेर्ने हो भने जसरी स्थानीय निकायको निर्वाचनमा जुन एउटा चाम देखिएको थियो, जुन लहर देखिएको थियो, यो संसदीय निर्वाचन नजिकै गर्दाखेरि त्यो लहर चाहिँ अहिले कता कता हराएको जस्तो देखिन्छ। यो स्वतन्त्रहरू पछिल्लो समय स्वतन्त्रहरू अगाडि आउनुको कारणले हो अथवा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विभाजित भइसकेको अवस्था छ, त्यो विभाजनको चाहिँ असर हो अथवा चाहिँ के हो? सोइटिएर गएकोलाई विभाजन भन्दैनन् क्या। अब यो के भने पार्टी भनेको एउटा ठुलो परिवार हो हैन। 4 जना 5 जनाको परिवारमा त सबैको मन मिल्दैन भने यहाँनिर अब 2-4 जना रिसाएर जाने त्यो चलिरहेको छ, त्यसले असर गर्दैन। चाम घटेको होइन नि, चाम त झन् बढिरहेको छ। तपाईले स्थानीय पछाडि हेर्नु न, झन् राम्रा प्रभावशाली समाजमा चाहिँ एउटा पकड जमाएर बस्नुभएका व्यक्तित्वहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँदै हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा मन परेको छ, त्यसकारण हामी आइरहेछौँ भनिराख्नु भएको छ। छोड्ने को देख्नुभयो तपाईँले? एउटा समूहले त पत्रकार सम्मेलन गरेर नै पार्टी परित्याग गरेको एउटा समूह नै लाग्यो। कुन ठाउँमा? काठमाडौँमा? त्यो मैले भने छोडेका 4 जना मध्ये 2 जना फर्केर आइसक्नुभयो। 2 जना कमल थापालाई पनि चाहिन्छन्, उहाँहरू उतै बस्नुहुन्छ, त्यो ठुलो कुरो भएन हैन। सबैजना यतै बस्नुपर्छ भन्ने पनि छैन। छोड्ने भन्दा प्रवेश गर्नेहरूको सामाजिक राजनीतिक चेतना धेरै राम्रो छ, सामाजिक उपस्थिति, राजनीतिक उपस्थिति धेरै राम्रो छ। त्यो के हो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि एउटा पुँजी तयार हुँदैछ, जो चाहिँ केवल व्यक्तिगत स्वार्थमा फसेका व्यक्ति होइनन् कि राष्ट्रिय स्वार्थको लागि सक्रिय हुनुपर्छ, योगदान दिनुपर्छ भन्ने चेतना भएका व्यक्तिहरू हुन्। त त्यस्तो खाले व्यक्तिहरू जति मात्रामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा थपिँदै जान्छन् त्यति मात्रामा राष्ट्रिय प्रजातन्त्र पार्टीको ओज बढ्दै जाने हो, क्रेज बढ्दै जाने हो र यसको उपस्थिति पनि समाजमा बलियो दरिलो हुँदै जाने हो। अझ यो त बल्ल सुरु हुँदैछ प्रवेशको। अझ तपाईको केही समय पछाडि अझ भारी मात्रामा अझ राम्रा अझ चाहिँ खारिएका मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको तपाईहरुले देख्नुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेको कुराकानी गर्ने हो भने चाहिँ प्रवेश गरे पनि मत चाहिँ नहाल्ने किसिमको प्रवृत्ति छ नि, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्थानीय निकायको निर्वाचनमै देखियो। स्थानीय निर्वाचनमा त अब धेरै ठाउँमा कस्तो थियो भन्दाखेरि, धेरै ठाउँमा के भनौँ देशैभरिमा भनौँ कस्तो थियो भन्दाखेरि त्यो आफ्नो गाउँ समाजको नातागोता पर्ने, त्यस पछाडि साथीभाइ भन्यो हैन, मेरो पार्टीको भन्यो, यो भन्यो, त्यो भन्यो, स्थानीय मुद्दाहरूमा यसले चाहिँ राम्रो काम गर्न सक्छ भन्ने खालको त्यो भयो। त्यसले केही न केही त्यो प्रभाव गरे पारेको हो। तर सङ्घीयमा के हुन्छ भन्दाखेरि सङ्घीयमा कलेक्टिभ हुन्छ के, सामूहिक हुन्छ के। सामूहिक हुँदाखेरि के हुन्छ भने सङ्घीयमा जाँदाखेरि स्थानीय भन्दा पनि राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर हेरिन्छ। जस्तो मेरो चाहिँ उसमा के भन्छन्, यो मेरो पालिकामा मानौँ मैले स्थानीय निर्वाचनमा कोही एकजना चाहिँ व्यक्ति जुनसुकै पार्टीको भने
यसले काम गर्न सक्छ भनेर हेरेको थिएँ भने सङ्घीय निर्वाचनमा जाँदाखेरि पार्टीको नीति के हो त? पार्टीको चाहिँ राष्ट्रिय नेताहरूको चरित्र के छ त? तिनीहरूले कस्तो खालको कृत्य गर्दैछन् त भन्ने कुरा पनि एउटा मूल्याङ्कनको आधार बन्छ क्या। त्यसले के गर्छ भन्दा त्यसले स्थानीय लेभलको भन्दा सङ्घीय लेभलको चाहिँ परिणाममा धेरै तलमाथि पारिरहेको हुन्छ। जस्तो मुद्दागत हिसाबले त हामीले प्रष्टै भनेका छौँ नि त। हामी जस्तो हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले कसरी साथ दिन्छन्? चुनावमा गठबन्धन एकातर्फ 5 दलीय गठबन्धन छ, अर्कोतर्फ एमाले पनि साना दलहरूसँग गठबन्धन त गर्ने भनेको छ। त्यसरी तालमेल अथवा गठबन्धन नभएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अहिलेको चुनावमा चाहिँ कसरी सर्भाइभ गर्छ? मुख्य कुरा हाम्रो एजेन्डा हो एउटा, हैन। दोस्रो कुरा के भन्दा हाम्रा नेताहरू जो निर्वाचनमा उम्मेदवारका दावेदार हुनुहुन्छ, नेपालमा राष्ट्रसत्ता चाहने जनताहरू कति पर्सेन्ट छ? तपाईले त देशव्यापी रूपमा हिँड्नु भएको छ, रिसर्च गर्नु भएको छ। खोतल्दै गयो भने प्रत्येक पार्टीमा राष्ट्रियतावादी चिन्तन भएका मान्छेहरू छन्, राजा पनि चाहिन्छ, धर्म संस्कृति पनि चाहिन्छ भन्नेहरू छन्। तर अहिलेसम्म जकडिएर बसेका थिए, अहिले चाहिँ त्यो बन्धन खोल्ने मौका पाइरहेका छन्। हेर्नुहोस्, हिजोसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमाथि विश्वास भएन रे, त्यो आरोप त्यही त लाग्यो हो नि, हैन? कि तपाईँको नेतृत्वले मुद्दा बेचेर खायो अरे, 25 सिट दिँदाखेरि पनि त्यसको दुरुपयोग गर्यो अरे भनेर आरोप लगाएको हिजोको दिनमा। त आज त नेतृत्व छैन। प्रजातान्त्रिक अभ्यासको दृष्टिकोणले हेर्दाखेरि पनि प्रजातन्त्रको मूल्य मान्यता बोकेर बाँचिरहेको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातान्त्रिक दृष्टिकोणले हेऱ्यो भने पनि। किनभने हामीले नेतृत्व परिवर्तन गरेर देखायौँ। अनि जनजातिले अवसर पाएन भनेर चाहिँ विभिन्न थरी मान्छे कुर्लिने गर्थे, हामीले त्यो पनि गरेर देखाइदियौँ कि जनजातिलाई ल्याएर नेतृत्वमा राखिदियौँ। यदि हाम्रो कुरा जनताले पत्याउँछ भने त हामी त यो जनजाति नेतृत्वलाई नै प्रधानमन्त्री बनाउनुपर्छ पनि भनिरहेका छौँ। त्यो कुरा समाजले बुझ्ने कि नबुझ्ने त, खास गरेर जनजाति वर्गले, जसले प्रधानमन्त्रीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको चुनावबाट अगाडि बढाउँछ। अहिलेका पार्टी अध्यक्षहरूमध्येको सबैभन्दा क्यापेबल, सबैभन्दा सक्षम, सबैभन्दा निरोगी, स्वास्थ्यको हिसाबले पनि राम्रो, सबैभन्दा इमान्दार, अहिलेसम्म कुनै कलङ्क नलागेको व्यक्ति उहाँ नै हो। एउटा जनजातिको छोरोले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा देख्ने कि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको रूपमा देख्ने क्या? त्यो उसले आफ्नो कम्युनिटीको हिसाबले पनि सोच्नु पऱ्यो क्या। अब हिजोको दिनमा उनीहरूले आफै भने हो भने त हाम्रो समुदायको मान्छेलाई प्रधानमन्त्री बन्न दिँदैनन् भने, आज हामी भन्दैछौँ मत दिउँ, राप्रपालाई जिताउनुहोस्, हामी राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ भनिरहेका छौँ। अब पनि प्रचण्डकै पछाडि लाग्ने कि अब चाहिँ साँच्चीकै ल है, अब चाहिँ यो नेतृत्व आउँदैछ, यसलाई चाहिँ स्थापित गरौँ, इतिहास रचौँ भनेर राजेन्द्र लिङ्गदेनको पछाडि लाग्ने त भन्दै एउटा नेतृत्वको हिसाबले पनि, सबै हिसाबले पनि योग्य व्यक्ति उहाँ। तर कसरी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग एजेन्डा छ, त्यो एजेन्डालाई जनताले साथ दिएका छैनन्, तपाईँहरूसँग सङ्गठन छैन, तपाईँहरूका कार्यकर्ताहरू प्रशिक्षित छैनन्। यस्तो अवस्थामा तपाईँहरूले कसरी चाहिँ लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा राष्ट्रिय पार्टी बन्ने कसरी सम्भव छ? सबै कुराहरू जनताले चाहिँ वास्तविकतालाई अनुसरण गरेर आफ्नो चाहिँ मेन्टालिटी परिवर्तन गर्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। होइन अहिलेकै व्यथिति मनपर्छ, अहिलेकै राष्ट्रघाती क्रियाकलापहरू मनपर्छन्, अहिलेकै यी असफल नेतृत्वहरू नै प्यारो छन् भन्ने हो भने हाम्रो भन्नु केही पनि छैन। नत्र एमसिसी गलत, शेरबहादुर देउवा चाहिँ ठिक भन्ने कुरो चल्दैन क्या। अब त्यो राष्ट्रघात हो क्या। त जनताको मानसिकतामा पनि राष्ट्रघात रहेछ भनेर हामीले बुझ्नु पर्यो। भ्रष्टाचार चाहिँ गलत हो तर मेरो पार्टीको नेताले गरे चाहिँ ठिक हो भन्न थाल्यो भने त्यो पनि राष्ट्रघात हो। त जनता आफै भ्रष्टाचारी मानसिकतामा छ भन्ने प्रमाण हो त्यो। नागरिकता विधेयक चाहिँ गलत छ तर अब चाहिँ हाम्रो पार्टीले ल्याएको हुनाले यसलाई चाहिँ हामीले ठिक मान्नुपर्छ, यसको चाहिँ विरोध गर्नुहुन्न भन्ने हो भने त्यसो भए देश डुबेको हेर्न पनि त तयार हुनु पर्यो नि। तर जनताले आफ्नो मेन्टालिटी क्लियर बनाउनु पर्यो क्या। यदि नागरिकता विधेयक गलत हो भने नागरिकता विधेयक टेबल गर्ने र पास गर्ने सबै राजनीतिक दल पनि गलत हुन् भन्ने कुरा बुझ्नु पर्यो। एमसिसी गलत हो भने एमसिसीको वकालत गर्ने जति थिए ती सबै गलत हुन्, त्यो बुझिदिनु पर्यो। भ्रष्टाचार गलत हो भने भ्रष्टाचारीलाई संरक्षण गर्ने तमाम राजनीतिक दलहरू, तमाम राजनीतिक नेताहरू गलत हुन् भन्ने कुरा पनि जनताले बुझिदिनु पर्यो क्या। यो के हो त भन्दा आफ्नो मेन्टालिटीलाई आफैले प्रष्ट बनाउने हेर्नुहोस्। अनि अर्को कुरा के हो भन्दा यसले जित्दैन यसले हार्छ भन्ने होइन। म परिवर्तनको संवाहक बन्न चाहन्छु, म मेरो देशदेखि भ्रष्टाचार अन्त्य गर्न चाहन्छु, म राष्ट्रघाती कदमहरू चाहिँ विरोध गर्न चाहन्छु,
म राष्ट्रियताको पक्षमा छु, म धर्म संस्कृतिको पक्षमा छु भनेर स्वयंले सङ्कल्प लिएर अगाडि बढ्ने हो। यदि प्रत्येक नेपालीले यो सङ्कल्प लिइदिने हुन् भने परिवर्तन ल्याउनलाई चाहिँ दिन कुर्नै पर्दैन नि, यसै बेला सम्भव हुन्छ। समाजमा विकल्प त धेरै छन् नि, अब स्वतन्त्रहरू अगाडि आइरहेका छन्। स्वतन्त्र विकल्प होइन क्या, यो हामीले बुझ्नुपर्छ। हेर्नु, जस्तो हामी अहिले हर्क साम्पाङलाई, बालेन शाहजीलाई या चाहिँ काम गर्दो रहेछन्। बालेन शाहले हेर्नुहोस् त काठमाडौँमा स्वतन्त्रबाट मेयर जित्नु भनेको एउटा कुरा हो। त्यो मेयर भनेको कार्यकारी पद हो क्या, उसले निर्णय गरेर एक्सन लिन सक्छ, त्यो सामर्थ्य उसँग हुन्छ। उसले वडाध्यक्षहरूलाई परिचालन गर्न सक्छ, आदेश दिन सक्छ, निर्देशन दिन सक्छ, निर्णयहरू सुनाएर लागू गर्नुहोस् भन्न सक्छ। तर एउटा व्यक्ति स्वतन्त्रबाट सांसद बन्दाखेरि उसको संसदमा हैसियत के हो त? एउटा व्यक्ति स्वतन्त्र भएर संसदमा गइराख्दाखेरि उसले के मन्त्री चलाउन पाउँछ कि, मन्त्रीलाई आदेश दिन पाउँछ कि, मुख्यमन्त्रीलाई आदेश दिन पाउँछ कि, मेयरलाई आदेश दिन पाउँछ कि, या चाहिँ प्रदेशका चाहिँ मन्त्रीहरूलाई सांसदहरूलाई आदेश दिन पाउँछ कि, कानुन निर्माणमा हस्तक्षेपकारी भूमिका खेल्न पाउँछ कि, के हुन्छ त उसको उपस्थिति? मेयर बालेन शाहलाई देखाएर स्वतन्त्रले यस्तो ढङ्गले काम गर्न सक्छन्, त्यही भएर संसदमा हामीलाई जिताउनुहोस् भनेर हुँदैन। योभन्दा अगाडि पनि त तपाईँको चाहिँ स्वतन्त्र सांसदहरू छन् त मेयरमा, संसदमा त कतिजनाको आवाज तपाईँले सुन्नुभयो? संसदले त्यो स्वतन्त्र सांसदलाई सांसदको चाहिँ दर्जा दिएर सम्मान गर्छ कि गर्दैन भन्ने कुरा। स्वतन्त्र सांसदलाई तपाईँको एउटै विषयमा बोल्नको लागि हेर्नुहोस् कतिसम्म विभेद गर्छ संसदले भने, ठुलो पार्टीको अध्यक्षले या सांसदले आधा घन्टा बोल्दाखेरि पनि सभामुखले उसलाई रोक्दैन, टोक्दैन। सानो पार्टीकोले 5 मिनट बोल्ने बित्तिकै ल मान्यज्यू तपाईँको टाइम पुरा भयो भन्न थाल्छ। स्वतन्त्रलाई त 2 मिनट पनि दिँदैन। कतिपय समितिमा स्वतन्त्रलाई राखेको छैन, कतिपय इस्युमा स्वतन्त्रले चाहिँ म यो विषयमा चाहिँ मेरो विचार पेश गर्न चाहन्छु भन्दाखेरि उसको विचार टेबल भइरहेको हुँदैन भने स्वतन्त्रले जितेर परिवर्तन हुन्छ भन्ने कुरो त्यहाँनिर मात्रै हो जहाँनिर स्वतन्त्रलाई कार्यकारी शक्ति प्रयोग गर्ने अधिकार दिइएको छ। त्यो त वडाध्यक्ष स्वतन्त्रले जित्यो काम गर्न सक्छ किनभने त्यो ऊ कार्यकारी भयो क्या। मेयरमा स्वतन्त्रले जित्यो काम गर्न सक्छ किनभने ऊ कार्यकारी भयो। तर मुख्यमन्त्री त स्वतन्त्रले जितेर आउने विधान त होइन, हाम्रोमा डाइरेक्ट इलेक्टेड त होइन, प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड त होइन। त्यो जहाँनिर डाइरेक्ट इलेक्टेड हुने सिधै जनताबाट निर्वाचित हुने व्यवस्था छैन, त्यो व्यवस्थाले काम गर्दैन। त्यहाँनिर स्वतन्त्र सांसदले जितेर गएर के लछारपाटो लाउनेवाला छैन, एउटा कुरा। दोस्रो कुरो के हो भन्दा स्वतन्त्रलाई मत नदिनुस् भन्न खोज्या होइन, योग्य व्यक्तिलाई मत दिनुपर्छ। तर त्यो स्वतन्त्रको एजेन्डा के हो त? बालेन शाह एजेन्डा हो कि, हर्क साम्पाङ एजेन्डा हो कि, या चाहिँ तपाईँको गोपी हमाल एजेन्डा हो? के हो त एजेन्डा? अहिलेसम्म त कुनै स्वतन्त्रले मैले सांसद जित्यो भने यो गर्छु त भने होइन। खाली फेसबुकमा स्ट्याटस के लेख्दैछन् देख्नुभयो स्वतन्त्रको त तागत? त्यो त कार्यकारी भएर तागत देखायो हो, सांसद भएर तागत देखाउने ठाउँ कहाँ छ भने? तर बालेन शाहको अनुहार देखाएर म स्वतन्त्र सांसद हुनुपर्छ भन्ने मेन्टालिटी नै गलत छ। हर्क साम्पाङलाई देखाएर स्वतन्त्रले यस्तो खतरा काम गर्छ भनेर जुन तरिकाको भाष्य तयार पारिदिएछ, दिमाग भुट्न खोजिदियो, त्यो तरिकै गलत छ क्या। उहाँहरू कार्यकारी हो, तपाईँ कार्यकारी होइन क्या। सांसद यो देशको सांसद भनेको कार्यकारी होइन, त्यो कुरा बुझ्नु पर्यो क्या। अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा कुराकानी गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले चाहिँ कुनै पनि दलहरूसँग गठबन्धन हुनु हुँदैन, तालमेल हुनु हुँदैन, राप्रपा एक्लै चुनावमा जानुपर्छ भनिरहेको अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी के साँच्चीकै एक्लै चुनाव लड्न सक्छ? चुनाव लडेर जित हासिल गर्न सक्छ? गठबन्धन अथवा चाहिँ एमालेसँग तालमेल नगरेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले के साँच्चीकै नतिजा हासिल गर्न सक्छ? के छ अवस्था? कसरी अगाडि बढ्नुपर्छ अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र? एक्लै अगाडि बढेर पनि नतिजा हासिल गर्न सक्छ। हामी एकदमै कमजोर छौँ, हाम्रो धरातल कमजोर छ भन्ने कुरा पनि होइन। होला हामीले साङ्गठनिक संरचनालाई मजबुत बनाउन सकेका छैनौँ, होला त्यो हाम्रो आफ्नो अनुभवको कमी हुनसक्छ, तयारीको कमी हुनसक्छ। तर त्यसो भन्दैमा जनताको माझमा राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रेज कम भयो भन्ने कुरा स्वीकार गर्न सकिँदैन। अहिले पनि यदि हामीले हेऱ्यौँ भने, स्थानीय निर्वाचन पछाडि पनि हामीले हेऱ्यौँ भने पार्टी प्रवेशका कार्यक्रमहरू निरन्तर चलिरहेका छन्। अहिले पनि हाम्रा चाहिँ नेतृत्ववर्ग जस्तो अध्यक्ष राजेन्द्र लिङदेनज्यू, त्यस पछाडि प्रवक्ता ज्ञानेन्द्र साईजी हुनुभयो, धवल शमशेर राणा हुनुभयो, ध्रुव प्रधान हुनुभयो, जस्तो हाम्रो दीपक बहादुर सिंहहरू हुनुभयो। आफ्नो क्षेत्रमा उहाँहरूले चाहिँ राजनीतिक सक्रियता
देखाइराख्नु भएको छ, पार्टी प्रवेशका कार्यक्रमहरू गरिराख्नु भएको छ, प्रत्येक दिन जसो राप्रपाका कार्यक्रमहरू चलिरहेका छन्। अब यो के हो त भन्दाखेरि स्थानीय निर्वाचनमा हामी 5औं 6औं दलतिर गइराख्दाखेरि पनि जनताले अन्य राजनीतिक दलको तुलनामा हामीलाई बढी अपेक्षा अझ पनि गरिरहेको, अझ पनि मन पराइरहेको, स्थानीयको नतिजा हेरिकन हामीलाई मूल्याङ्कन नगरिरहेको कारण के हो त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको विश्वास मरेको छैन क्या। जनताले यो कमजोर पार्टी हो भनेर हेर्नै चाहेको छैन। के हो त भन्दाखेरि अब यो सङ्घीय निर्वाचनमा हामी कसरी उभिन्छौँ भन्ने कुरा मात्रै न हो, कसैसँग गठबन्धन गर्छौँ कि यो तालमेलको सवालमा, गठबन्धनको सवालमा, यो सबै सवालमा निर्णय गर्ने अधिकार पार्टी अध्यक्षज्यूमा निहित भएको छ। उहाँले केही योजना बनाउँदै हुनुहुन्छ होला, उहाँले केही छलफलहरू गर्दै हुनुहुन्छ होला, कस्तो खालको हुन्छ, कसरी हुन्छ हैन। त्यो त यस्तो हो, एउटा राजनीतिक नेतृत्व भएपछि सबैसँग भेटघाट गर्नुपर्छ, सबैसँग चाहिँ वार्तालापहरूमा बसिराख्नुपर्छ, सबैसँग चाहिँ एक खालको सम्बन्ध राखिराख्नुपर्छ। विपरीत राजनीतिक दल भयो, विपरीत राजनीतिक सिद्धान्त भयो भन्दैमा बोल्दै नबोल्ने, त्यसको अनुहारै नहेर्ने भन्ने त हुँदैन हैन। त्यसै गरी अन्य पनि अब उहाँ केपी ओलीसँग मात्रै होइन, अन्य चाहिँ साना दलहरू छन्, उहाँहरूसँग पनि एक खालको चाहिँ वार्तालाप त चलिरहेको हुनुपर्छ हैन। त कस्तो खालको संरचनामा गठबन्धन हुन्छ कि हुँदैन, पार्टी एक्लै लड्न जान्छ कि भन्ने विषयमा अब केही समय पछाडि थाहा भइहाल्छ। मेरो व्यक्तिगत चाहिँ के हो भन्दा म आफ्नो व्यक्तिगत विचार भन्न चाहन्छु। राप्रपामा अब दुई खाले मानसिकता छ, जानु पनि पर्छ भन्ने छ, जानु हुँदैन भन्ने पनि छ। मेरो भनाइ के हो भन्दा यदि अहिले हामीले संसदमा बलियो तरिकाले खुट्टा टेक्न सकेनौँ भने आउँदो 5 वर्षमा एकातिर देशले हानि बेहोर्ने कुरा, अर्कोतिर हाम्रो मुद्दालाई कमजोर बनाउनलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सक्रिय हुने कुरा, यो कुरालाई पनि मध्यनजर हामीले गर्नुपर्छ क्या। तर हाम्रो भनाइ के हो भन्दाखेरि जसरी पनि हुन्छ यसैपालि संसदमा बलियो तरिकाले उभिनु पर्यो र हाम्रा मुद्दाहरूलाई यसैपालि संसदबाट एड्रेस गराउनु पर्यो। सदनमा पनि पार्टीले हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। सदनमा पार्टीको आवाज बलियो भइराख्दाखेरि सडकमा पनि पार्टीको आवाज बलियो हुन्छ। त्यसो गरी सदनमा पनि राप्रपा र सडकमा पनि राप्रपा चाहिँ बलियो तरिकाले उपस्थित भइराख्दाखेरि वर्तमान राजनीतिक दलहरू र वर्तमान व्यवस्थाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरूलाई सम्बोधन गर्न बाध्य हुनुपर्छ। संविधानमा आवश्यक संशोधन गर्नको लागि बाध्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो क्या। त्यसकारण अहिले अब कसैसँग चाहिँ गठबन्धनै गर्नु हुँदैन, गठबन्धन गऱ्यो भने म त भोटै दिन्न भनेर अहिलेदेखि त्यो चाहिँ नेगेटिभ तरिकाको चाहिँ सोच बोकेर हिँड्ने हो भने तपाईँको नेगेटिभ सोचले भोलि पार्टीलाई जीवन्त राख्छ कि राख्दैन त, पार्टीको ऊर्जालाई कायम राख्छ कि राख्दैन त, पार्टीले उठाएका मुद्दाहरूलाई समाजमा स्थापित गर्नलाई भूमिका खेल्छ खेल्दैन भन्ने कुरा पनि त विचार गर्नु पर्यो नि। गठबन्धन गर्ने भनेको गठबन्धन गर्ने दलसँग सती जाने भने त होइन नि त, कि 5 वर्ष उसको पुच्छर बनेर हल्लिने भने होइन नि। चुनावी रणनीति हो, रणनीति प्रयोग गरौँ, उपयोग गरौँ, अरूलाई हाम्रो लागि उपयोग गरौँ। अब एउटा विपक्षी भएको हुनाले सम्भावित हो, त्यो विपक्षमा भएको हुनाले एकातिर चाहिँ 5-6 वटा दलको गठबन्धन छ हैन, अर्कोतिर चाहिँ अब नेकपा एमाले एक्लै उभिरहेको छ। नेकपा एमालेलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग खाँचो छ, त्यो विभिन्न तथ्याङ्कले डाटाहरूले एनालाइसिसले देखाइसकेका कुरा भएको हुनाले एउटा सम्भावित शक्ति के तालमेल गर्नुको लागि एमाले भन्ने कुरा हो। तर एमाले मात्रै भन्ने कुरा चाहिँ होइन, फेरि त्यसको विकल्पमा अन्य राजनीतिक दल पनि हामीसँग छन् हैन। त्यसै गरी पार्टीले चाहिँ के अरे एउटा रिस्क उठाउँ न त, ल रिस्क उठाउँ, जेसुकै होला जस्तोसुकै पर्ला, या त वार या त पार एक्लै भिडौँ भन्यो भने त्यो पनि हुनसक्छ, एक्लै पनि जान सक्छ हैन। नत्र मैले अघि भनेको जस्तो यसपालि यदि हामी चुक्यौँ घाटा भनेर यस्तो, अब घाटा भनेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै घाटा भन्ने कुरालाई चाहिँ त्यसरी पनि नबुझौँ, जनतालाई पनि घाटा हो कि। अनि यही राजनीतिक दललाई 5 वर्ष जनता गाली गर्ने, फेरि यही राजनीतिक दललाई 5 वर्ष पछाडि भोट दिने हो भने त त्यो त राप्रपालाई मात्रै घाटा होइन नि, राप्रपाको नेतालाई मात्रै घाटा। राप्रपाको एउटा नेता हार्छ अरे, ल राप्रपाका 10 जना नेता हारे अरे, 50 ठाउँमा जित्नुपर्ने ठाउँमा 5 ठाउँमा मात्र राप्रपा आयो अरे मानौँ, त बाँकी 45 ठाउँको घाटा कसलाई हो त, जनतालाई होइन। फेरि 5 वर्ष लुटिनु पर्ने होइन, ठगिनु पर्ने होइन, भ्रष्टाचार सहनु पर्ने होइन। अर्को कुनै महामारी आयो भने जसरी यसपालिको महामारीमा त्यत्रो घोटाला भएको थियो, त्यही घोटाला फेरि सहनु पर्ने होइन। यो तपाईँ हेर्नुहोस् है, अहिले ठ्याक्क म यो महामारीको कुरो आए पछाडि सम्झिहालेँ।
कोरोना महामारीको बेलामा राजा ज्ञानेन्द्रले 2 करोड रुपियाँ राज्यलाई सरकारलाई सहयोग गर्नुभयो। तर राजा ज्ञानेन्द्रलाई गाली गर्ने गणतन्त्रवादी राजनीतिक दलको कुन चाहिँ अध्यक्षले या कुन चाहिँ उपाध्यक्षले या कुन चाहिँ महासचिवले या कुन चाहिँ मन्त्री खाइरहेको सांसद खाइरहेको नेताले गोजीबाट पैसा निकालेर चाहिँ राज्य कोषमा चाहिँ कलेक्ट गर्यो त? आफ्नो चाहिँ मासिक तलब भत्ता समेत बुझाउन तयार भएनन् कतिपय सांसदहरू। 3 महिना तपाईको चाहिँ संसद विघटन भयो, 3 महिना सांसद बन्न नपाउँदाखेरि उहाँ उफ्रेर चाहिँ तनाव पारे तिनीहरूले। भनेपछि उनीहरूलाई राष्ट्रियतासँग, जनतासँग, जनताको दुःख चाहिँ पिरमर्कासँग त कुनै पनि सरोकार रहेनछ। त चुनावमा मत दिने बेलामा बितेको 5 वर्ष याद गर्नु पर्यो भन्छु कि म जनतालाई। कोरोनाको बेलामा तपाईँको मानसिकता के थियो त्यो मानसिकता याद गरेर भोट दिन जानुस्। नागरिकता विधेयक ल्याउँदा तपाईँको दिमागमा खेलेको विचारलाई मध्यनजर गरेर चाहिँ चुनावमा भोट दिनुस्। एमसीसी ल्याएको बेलामा मेरो देश यिनीहरूले बर्बाद पारे, मेरो देश चाहिँ यिनीहरूले चाहिँ के भन्छन् यो गुलाम बनाउन आँटे, उपनिवेश बनाउन आँटे भनेर चिच्याउने मान्छेले चुनावमा भोट दिन जाँदा त्यो एमसीसी याद गर्ने कि नगर्ने त? अनि भ्रष्टाचार भयो, महँगी भयो, के खेतीपातीको बेलामा चाहिँ युरिया पाएन, मल पाएन भनेर चिच्याउने। अनि त्यसपछि जसको कारणले यो सिचुएसन क्रिएट भएको उसैलाई भोट दिन जाने हो भने त त्यो त राप्रपालाई मात्रै घाटा होइन नि त, त्यो त समग्र देश र समग्र नागरिकलाई घाटा हो नि। यो संसदीय निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै लडेको अवस्थामा अथवा तालमेल गरेको अवस्थामा दुवै अवस्थामा राष्ट्रिय पार्टी बन्न सक्छ? पार्टी त राष्ट्रिय बन्छ नै, पार्टी राष्ट्रिय बन्छ नै। किनभने जुन खालको हाम्रो एउटा देशभरिमा एउटा क्रेज छ, जसरी हाम्रो चाहिँ पार्टी प्रवेश भइरहेका छन्, के भने पार्टीमा मानिसहरू आबद्ध भइरहेका छन्, त्यसले राष्ट्रिय पार्टी बन्छ भन्नेमा कुनै शङ्का छैन। खालि नम्बरमा फरक हो, कति सिट आउला कति सिट नआउला भन्ने एउटा त्यति मात्रै त फरक हो होइन। त राष्ट्रिय पार्टी त बन्छ नै। तर कुरो के हो त भन्दा यदि जनताले समस्यालाई बुझेनन् भने, जनताले यथार्थलाई आत्मसात गरेनन् भने, जनताले राष्ट्रियता र धर्म संस्कृतिको पक्षमा मैले अडान लिनुपर्छ भन्ने कुरालाई गम्भीरतापूर्वक मनन गरेन भने राप्रपाले संसदमा चुनाव हार्लाई एउटा कुरा हुन्छ, तर 5 वर्ष फेरि त्यही जनताले दुःख पाउनुपर्छ भन्ने अर्को कुरो हुन्छ। त्यही भएर राप्रपा सम्झेर होइन कि आफू सम्झेर पनि राप्रपालाई भोट दिन पऱ्यो क्या। फेरि 5 वर्ष म दुःख पाउन चाहन्न भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी तिम्रो लागि उभिएको छ, फुरुक्क चाहिँ चुनाव चिन्ह हलमा भोट हाल भनेर उसले आफूले पनि आफूलाई भन्नु पऱ्यो, परिवारलाई भन्नु पऱ्यो, नातागोता आफन्तलाई भन्नु पऱ्यो, सबैलाई उसले भन्नु पऱ्यो। अनि बल्ल परिवर्तन ल्याउन सकिन्छ। छोटो कुराकानीको हामी अन्तिमतिर छौँ। अन्तिममा के भन्नु? अन्तिममा यही हो, अब राष्ट्रियता र धर्म संस्कृतिलाई हामीले मूल मुद्दा मानेर हिँडिरहेका छौँ। हाम्रो मूल एजेन्डा नै यही हो, हाम्रो मूल दर्शन नै यही हो। त्यस कारणले राष्ट्रियता र धर्म संस्कृतिसँग मैले जोडिनुपर्छ, यसको चाहिँ मैले महत्त्व बुझ्नुपर्छ, गरिमा बुझ्नुपर्छ, यसलाई मैले बोकेर हिँड्नुपर्छ, यसलाई चाहिँ मैले आउँदो पुस्तालाई हस्तान्तरण गरेर जानुपर्छ भन्ने यदि हामीलाई लाग्छ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प देख्न सक्नुहुन्न। यतिखेर निर्विकल्प पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। मैले बारम्बार भनेको छु, अन्य राजनीतिक दलको दस्तावेज हेर्नुहोस्, विधान हेर्नुहोस्, उनीहरूका एजेन्डा हेर्नुहोस्, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समाजवाद यही होइन त? बारम्बार यही मुद्दा बोकेर आउने, नयाँ होस् कि पुरानो होस् त्यसको पछाडि लागेर कुनै लछारपाटो लाग्नेवाला छैन। हेर्नुहोस्, हामी कुलपितृ मान्नेहरू, अब 16 श्राद्ध आउँदैछ, 16 श्राद्धमा पितृको लागि त तपाईँ त त्यहाँ त पिण्डदान गर्नुहुन्छ। त्यो के भनेर पिण्डदान गर्नुहुन्छ? मैले मेरो धर्म मासे भनेर पिण्डदान गर्ने, मैले मेरो राष्ट्रियता मासे भनेर पिण्डदान गर्ने, मैले राष्ट्रघात गरेँ भनेर पिण्डदान गर्ने, मैले मेरो सन्ततिको भविष्य अन्धकारमा फालेँ भनेर पिण्डदान गर्ने, कि म मेरो धर्म संस्कृतिको पक्षमा छु, मेरो राष्ट्रियताको पक्षमा छु? मेरो पुर्खाहरू जुन माटोमा हुर्केर चाहिँ यो माटोलाई जोगाएर ल्याएका थिए, त्यही माटोलाई मैले जोगाएर मेरो चाहिँ सन्ततिलाई हस्तान्तरण गर्छु भनेर पिण्डदान गर्ने त? त्यही भएर भने के यो त कुलपितृको पनि श्राप लाग्ने काम हामी गर्दैछौँ। यदि कुलपितृमा विश्वास छैन भने मान्दैन भने नास्तिक हुनु पऱ्यो। कुलपितृमा विश्वास छ भने त कुलपितृले श्रापला भनेर पनि धर्म र चाहिँ राष्ट्रियताको पक्षमा उभिने आँट नेपालीहरूले गर्न पऱ्यो क्या। जाँदै अब अहिले यो काठमाडौँ महानगरपालिकामा जुन किसिमले यो अवैधानिक रूपमा बनाइएका संरचनाहरू चाहिँ जुन हटाउने क्रम जुन अगाडि बढेको छ नि, बालेन शाह जुन एक्सनमा उत्रेर चाहिँ काम गरिरहेका छन्, यसलाई लिएर चाहिँ कतिपय विरोध पनि भइरहेको अवस्था छ। केही नेताहरूले त अभिव्यक्ति नै दिएको अवस्था छ, तर आम सर्वसाधारणले चाहिँ यसलाई सपोर्ट गरिरहेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आधिकारिक रूपमा बोलेको त छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बालेन शाहको यो कदमलाई चाहिँ साथ दिन्छ अथवा
त्यो एकचोटि बन्चेरा डाँडामा फोहोर फाल्नबाट रोक्यो भन्दाखेरि बालेनजीले फोकटिया राप्रपाको नाम मुछ्नुभयो कि त्यहाँ। राप्रपाको स्थानीय नेता पनि संलग्न भएको भन्नुभएको थियो उहाँले। यस्तो थियो त्यसमा के हो भन्दाखेरि पछि हाम्रो पार्टी अध्यक्षले नै जुन स्पष्टीकरण दिनुभयो त्यसैबाट पनि प्रष्ट के हुन्छ भने हामी विकास विरोधी पनि होइनौँ, हामी स्वतन्त्र हो भन्दैमा कसैलाई काम गर्नबाट रोक्न पनि चाहँदैनौँ। जोसुकै होस् राष्ट्रियताको पक्षमा छ, समृद्धिको पक्षमा छ, धर्म संस्कृति जोगाउनुपर्छ भनेर लागि परेका छन्, त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने पार्टीको नीति हेर्नुहोस्। बालेन शाहलाई मत दिनेहरूमा राप्रपाका पनि धेरै साथीहरू थिए, त्यो कुरा उहाँले मनन गर्नुपर्थ्यो। हावातालमा काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेससँग हामीलाई मुस्नु गलत थियो। लिखित रूपले गठबन्धनका दलहरूले निर्णय गरेका थिए, त्योभन्दा बाहिर त कोही पनि होइन नि। कोही एउटा मिटिङमा राप्रपाको एकजना मान्छे गयो भन्दैमा त्यसलाई सहमति जनायो भन्नु हुँदैन थियो क्या उहाँ जस्तो मान्छेहरूले। त अहिलेको के हो भन्दा अहिले पनि हेर्नुहोस् न, काङ्ग्रेसले विरोध गरेछ, एमाले विरोध गरेछ, माओवादीका पनि होलान् त्यसमा विरोध गर्नेहरू, पार्टीगत हिसाबले त आइसकेका छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई विरोध पनि गरेका छैन, नगर पनि भनेको छैन। त उहाँले राम्रो गर्दै हुनुहुन्छ भने हामी त उहाँको चाहिँ शुभचिन्तकै हो। हामी त उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ सार्वजनिक जग्गा हडपेर बनेका संरचना भत्काउनै पर्छ। जुन प्रयोजनको लागि जुन संरचना बनेको छ त्यो प्रयोजनको लागि त्यो संरचना प्रयोग हुनैपर्छ। सडक मिचेर बनाइएका सबै संरचनाहरू भत्काइनुपर्छ। यो कुरामा उहाँलाई समर्थन हो, त्यसमा कुनै विरोध पनि हुँदैन। किनभने अहिलेसम्म बिग्रेकै के हो त भन्दा राजनैतिक दलहरूले त्यस्ता व्यक्तिहरूलाई या त्यस्ता चाहिँ उद्योगीहरूलाई संरक्षण गरे जसले कर छली गरिरहेका छन्, जसले सार्वजनिक जग्गा मिचिरहेका छन्, जसले बाटो हडपेर कारोबार गर्दैछन्, त्यस्ताहरूलाई संरक्षण गरेका थिए। उहाँले त्यो हटाउन खोज्नु भएको छ। त्यसमा त पक्कै पनि हाम्रो चाहिँ समर्थन पनि छ, साथ पनि छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।